भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेद व्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को। जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंत कल्याण गुण गण निलय निभृत निकुंज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्री कृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैं आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराणभित्र अन्तर्निहित श्रीकृष्ण तत्त्वको भगवत तत्त्वको अन्वेषण गरिरहेका छौँ। भगवत तत्त्व जिज्ञासु भएर भागवत माध्यमबाट भगवत तत्त्वलाई प्राप्ति गर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका 30औं श्लोकसम्म हामीले पूर्व अध्यायमा हेरेका छौँ। यी 30 श्लोकहरूमा भगवान ब्रह्माका शरीरबाट स्वयम्भू मनु र शतरूपा रानीको उत्पत्ति भएको र सृष्टिका लागि ब्रह्माजीबाट आज्ञा भएको, सृष्टि गर्नका लागि पृथ्वीको आवश्यकता हुन्छ। सबै आश्रयस्थल पृथ्वी हुन्। पृथ्वी यो समयमा रसातलमा छिन्। अब पृथ्वीलाई जसरी भए पनि सृष्टि गर्न योग्य बनाउनु पर्यो, रसातलबाट माथि ल्याउनु पर्यो, जलमाथि पृथ्वी राख्नु पर्यो भनेर यसरी स्वयम्भू मनुले ब्रह्माजीलाई प्रार्थना गरेपछि ब्रह्माजीले अब कसरी पृथ्वीलाई जलमाथि ल्याउने भनेर चिन्तन मात्रै गर्दै हुनुहुन्थ्यो। ब्रह्माजीका नासिका विवरबाट भगवान वराहको प्रादुर्भाव हुन्छ। भगवान वराह सुरुमा प्रादुर्भाव हुँदाखेरि अंगुष्ठ बुढी औँठाको टुप्पो बराबरको हुनुहुन्छ। एकछिनमै गण्डशिलासम्म ठुलो पाषाणको खण्ड जस्तो हुनुहुन्छ। बृहद आकारलाई प्राप्त गरिसक्नुभएका भगवानलाई देखेर सबै देवी देवताहरू आश्चर्यचकित हुँदैछन्। भगवान वराहको कस्तो स्वरूप छ यहाँ मैत्रेयजीले विदुरजीलाई श्रवण गराउँदै हुनुहुन्छ। यहाँ ब्रह्मादि देवी देवताहरू वराह भगवानको त्यो स्वरूप देखेर आश्चर्यचकित हुँदै हुनुहुन्छ। आउनुहोस् हामी अब 31औं श्लोकबाट अगाडि मैत्रेयजीले वराह भगवानका के कस्ता छविहरूको वर्णन गर्नुहुन्छ, श्रवण गरौँ। स्वदंष्ट्रयोधृत्य महिं निमग्नां स उत्थितः संरुरुचे रसायाः तत्रापि दैत्यं गदया पतन्तं शुनाभसन्धि तीव्रमन्युः। निमग्नां रसायां निमग्नां, रसातलमा निमग्न भएकी चुर्लुम्म डुबेकी महिम पृथ्वीलाई स्वद्रंष्ट्रया आफ्ना दाराद्वारा उद्धृत्य उठाएर दारामा राखेर रसायाः उत्थित रसातलबाट उभो आउँदै गर्नुभएका भगवान स उहाँ वराह संरुरुचे अत्यन्त सुशोभित हुनुभयो, शोभालाई प्राप्त गर्नुभयो। अब भगवानलाई तत्र अपि त्यहाँ पनि रसातलबाट पृथ्वी ल्याउने क्रममा पनि गदया आपतन्तम दैत्यम के गर्नुभयो, गदा लिएर आफूलाई हान्न भनेर आइलाग्ने हिरण्याक्षलाई शुनाभ सन्दीपित तीव्रमन्युः, शत्रुलाई मार्नका लागि वध गर्नका लागि जस्तो खालको क्रोधको आवश्यकता हुन्छ त्यस्तै सुतीव्रमन्यु अत्यन्त भयङ्कर मन्यु क्रोधले युक्त हुनुभएका भगवानले के गर्नुभयो अब तलतिरको श्लोकमा श्रवण गरौँ। जघान रुन्धानमसह्य विक्रमं सलील एवं मृगराडिवाम्भसि तद्रक्त पंकांकित गण्डतुण्डो यथा गजेन्द्रो जगतिं विविन्दन्। जघान के गर्नुभयो, वध गरिदिनु भयो। असह्य विक्रमम भनेको पराक्रम जसको सहन गर्न नसकिने छ यस्तो दैत्य चाहिँ रुन्धानम भगवानलाई छेक्न भनेर आइरहेको थियो। त्यसलाई त्यस्ता वराह भगवानले लीला पूर्वक इभम भनेको हात्तीलाई मृगराट भनेको सिंहले जसरी जघान भनेको वध गर्दछ त्यसरी नै वध गर्नुभयो। हिरण्याक्ष पनि कमको थिएन, यहाँ हात्तीसँग तुलना गर्दै हुनुहुन्छ हिरण्याक्षलाई। हात्तीलाई मृगराट भनेको सिंहले जसरी वध गर्दछ त्यसरी नै वध गर्नुभयो। अब वध गर्दा के भयो त भन्दाखेरि यथा जसरी जगतिम पृथ्वीमा रातो माटो भएको पृथ्वीमा गजेन्द्र मत्त गजराजले के गर्छ भन्दा विभिन्दन भनेको सिगौरी खेल्छ दाराहरूद्वारा, हो त्यसरी नै भगवान वराहले त्यो हिरण्याक्षसँग दोहोरो द्वन्द्व पर्दाखेरि, वराहको द्वन्द्व हुँदाखेरि भगवानको के भयो
भन्दाखेरि तद्रक्त पङ्काङ्कित गण्डतुण्ड। तद्रक्त भनेको त्यो हिरण्याक्षका रगतले, पङ्काङ्कित रगत रूप हिलोले अङ्कित लतपत भएको छ गण्डतुण्ड भनेको भगवान वराहको सुण धारा आदि मतलब मुखाकृति यस्तो भएको छ, लतपतिएको। एउटा गजराजले राता माटोमा सिगौरी खेल्दा जसरी आफ्नो अनुहारमा रातो माटो दल्लिन्छ, त्यसरी नै भगवान वराहका मुहारमा पनि के भएको छ, रगत लतपतिएको छ। यस्तो लतपतिएको अनुहारमा सुशोभित हुनुभयो भगवान। तमाल नीलम शीतदन्त कोट्या स्मामुक्षिपन्तं गजलीलयाङ्ग प्रज्ञाय बद्धाञ्जलयोनुवाकैर् विरिञ्चि मुख्या उपतस्थुरीशम। ईशम वराहम, वराह भगवानको विरिञ्चि मुख्या ब्रह्मादि मुख्य देवताहरूले उपतस्थु स्तुति गर्नुभयो। केले भन्दा अनुवाकैहि भनेको वेदका ऋचाहरूद्वारा। कसरी? बद्धाञ्जलय, बद्धाञ्जली हात जोडेर गर्नु। तमाल नीलम, तमाल भनेको सुर्ती, सुर्तीको पत्र पात जस्तै नीलो वर्ण हुनुभएका यस्ता। अनि शीतदन्त कोट्या क्ष्माम उच्छिपन्तम, सेता सेता दुई दाराहरूका बिचमा पृथ्वी, क्ष्माम भनेको पृथ्वीलाई उच्छिपन्तम राखेर चाहिँ रसातलबाट माथि उठाउँदै गर्नुभएका यस्ता। हे अङ्ग, हे विदुरजी, लीलया गज, गज गज भनेको एउटा हात्तीले लीलया लीलापूर्वक एउटा पुष्प तलाउबाट एउटा कमलको फुल आफ्ना सुँडले उखेले जस्तै पृथ्वीलाई आफ्ना सुँडमा धारण गरेर जल बाहिर आउँदै गर्नुभएका भगवानलाई चाहिँ प्रज्ञाय, लीला पुरुष यज्ञ नारायण वराह भगवान भन्ने जानेर चाहिँ ब्रह्मादि देवी देवताहरूले स्तुति गर्न लागे। ऋषय उचु, ऋषिहरूले अब के भन्नुहुन्छ भगवानको स्तुति गर्दा? जितं जितं ते जित यज्ञ भावन त्रयीं तनुं स्वां परिधुन्वते नमः यद्रोमगर्तेषु निलील्युरध्वरास् तस्मै नमः कारण सुकरायते। हे अजित, ते जितं जितं यज्ञ भावन, हे अजित भनेका अपराजित भन्न खोजेको, अपराजित हे भगवान नारायण, यज्ञ भावन, हे यज्ञ भावन यज्ञका पालन कर्ता भगवान, ते हजुरको जितम जितम जय हो जय हो मतलब जय जयकारको ध्वनि गुन्जायमान भयो त्यहाँनिर। यज्ञ नारायण भगवानको जय भन्ने खालको त्यस्तो आवाजहरू त्यहाँ आए। अनि स्वाम त्रयीं तनुम, आफ्नो वेदत्रयी स्वरूप, वेद स्वरूप तनुम शरीरलाई परिधुन्वते यसरी कम्पित गराउनु हुने हजुरलाई फेरि पनि नमः नमस्कार छ। यद्रोम गर्तेषु निलिल्युरध्वरा, अध्वराः निलिल्यु, जसका रोम छिद्रहरूमा अध्वराः भनेको सयकडौँ यज्ञहरू चाहिँ निलिल्यु लिन्छन्। यस्ता कारण सुकराय भनेको प्रयोजनवश वराहको रूपमा अवतरित हुनुहुने ते हजुरलाई, ते त्यस्ता तस्मै हजुरलाई चाहिँ नमः नमस्कार छ भनेर ब्रह्मादि देवी देवताहरूले स्तुति गर्दै हुनुहुन्छ। रूपम तवैतन् ननु दुष्कृतानां दुर्दर्शनं देव यदध्वरात्मकं छन्दांसि यस्य त्वचिरो बर्हिरोम स्वाज्यं दृशे त्वं घृषु चातुर्होत्रम। तब एतत्, तपाईको यो रूपम रूप चाहिँ ननु भनेको निश्चय नै दुष्कृतानां, दुष्ट कार्येषु रतानां, नराम्रा कर्ममा रत हुने व्यक्तिहरूका लागि के छ? दुर्दर्शनम, दुःखेन दर्शनम अथवा दूरेण दर्शनम, यस्तो खालको छ। दुष्कर्म गर्नेवालाले दर्शन गर्न पाउँदैनन् भगवानको स्वरूपलाई। तपाईँको यस्तो रूप छ हे देव, हे भगवान। यदध्वरात्मकम, कस्तो छ त तपाईँको स्वरूप भनेको? यत, जुन स्वरूप, अध्वरात्मकम यज्ञमय छ। अनि यस्य, जो हजुरका त्वची, त्वचामा छन्दांसी वेदहरू गुन्जायमान भइरहन्छन्। अनि रोमसु, रौँहरूमा चाहिँ बर्ही, रौँहरू नै के हुन्? कुशहरू हुन्, यज्ञका सामग्री कुश हुन्। आज्यम दृषि, हजुरका दृषि नयनहरू के हुन्? आज्यम घिउ हुन्। अनि तत्, हजुरको अङ्घ्रिसु चरणहरूमा चाहिँ चातुर्होत्रम, यज्ञ कर्म गर्नेवाला चार होता अध्वर्यु ऋतुप र ब्रह्मा यसरी रहन्छन् भनेर भन्नुभयो। अब अगाडि भन्नुहुन्छ स्रक्तुण्डासे श्रुवै सनाशयो हृदोदरे चमसा कर्णरन्ध्रे प्राशीत्रमास्ये ग्रसने ग्रहस्तुते यच्चर्वणं ते भगवन्नग्निहोत्रम। तुण्डे, हे ईश, हे ईश्वर परमेश्वर भगवान वराह, तुण्डे हजुरका मुखमा श्रुक आशी नामक यज्ञका लागि उपयोगी सामग्री आशी छ अथवा थियो, रहन्छ भनौँ न। अनि नासयो हो, नासिकाहरूमा श्रुव, श्रुव सुरो रहन्छ। उदरे, हजुरका उदरमा इडा नाम गरेको
हवनीय द्रव्य हुन्छ, यज्ञमा प्रयोग हुने द्रव्य छ। त्यस्तै कर्णरन्ध्रे 2 कर्णरन्ध्रहरूमा के छ, चमसा, चमस नाम गरेको यज्ञ सामग्री छ। अब आस्ये हजुरका मुखमा प्राशित्रम, प्राशित्र नाम गरेको यज्ञ सामग्री छ। त्यस्तै गरेर ते ग्रसने हजुरका मुख विवरमा ग्रहास्तु, ग्रहहरू, ते ग्रसने तु तपाईका मुख विवरमा ग्रहाहा, ग्रहहरू रहन्छन्। यच्चर्वणम, जो हजुरको यो चबाउने कुरो छ त्यो चाहिँ हे भगवान अग्निहोत्रम, यज्ञ नै त्यही हो, हजुरको त्यो चबाउने क्रिया नै यज्ञ हो भनेर प्रार्थना गर्नुभयो। दीक्षानुजन्मोपशदः शिरोधरम त्वं प्रायणीयो दयनीय दंष्ट्रः जिह्वा प्रवर्ग्यस्तव शीर्षकं क्रतोः सभ्यावसत्यं चितयो शवोहिते। ते हजुरको अनुजन्म यो बार बार हुने अवतारहरू के हुन् भन्दा भन्नुहुन्छ दीक्षा, दीक्षा हुन्, दीक्षा रूप यष्टि हुन्, यज्ञ हुन्। अनि शिरोधरम त्वम, हजुरको यो ग्रीवा घाँटी चाहिँ उपसदः, उपसद भनेका यज्ञमा चाहिने 3 इष्टिका आदि हुन्। त्यस्तै गरेर त्वम त्रायणीय उदयनीय द्रंष्ट्रः, दीक्षाका लागि चाहिने पूर्व इष्टिका प्रायणीय जो छ त्यो हजुरको एउटा दंष्ट्र धारा हो। अनि त्यसै गरी यज्ञको अन्त्यमा चाहिने अर्को उदयनीय नामक इष्टिका हजुरको के हो, अर्को धारा हो। त्यस्तै गरेर जिह्वा प्रवर्ग्य, तब तब जिह्वा हजुरको जिब्रो के हो भन्दा प्रवर्ग्य नामक यज्ञ हो। अनि शीर्षकम हजुरको शिर नै के हो, क्रतु हो, यज्ञ हो। सभ्या अवसाथ्यम, सभ्य र अवसाथ्यम नाम गरेका उपासना वाला अग्नि छन्, जो हवनीय नभएर उपासनीय अग्नि छन्, यी के हुन् भन्दाखेरि क्रतु हो, यज्ञ, यज्ञ हुन्। अनि अशवः, ते हजुरको प्राण चाहिँ के हो त भन्दाखेरि चितयः, इष्टिका चयन हो भनेर यसरी यज्ञ स्वरूप वराह भगवानको स्तुति गर्नुहुन्छ ब्रह्माजीले, ब्रह्माजी देवताहरूले। सोमस्तुरेतः शवनान्यवस्थिति संस्था विभेदास्तव देवधातवः शत्राणि सर्वाणि शरीर सन्धे त्वं सर्वयज्ञ क्रतुरेष्टि वन्दनः। हे भगवान, हे देव, हजुरको रेतः भनेको वीर्य नै के हो, सोमः, सोम हो। रेतः तु सोमः, सोम भनेको अमृत हो। त्यस्तै अवस्थिति, अवस्थिति भनेको हजुरको बसाइ नि शवनानी, शवन यज्ञको विधान आदि हुन्। अनि संस्था विभेदास्तव देव सप्तधातवः, हे देवता, हे भगवान, तब सप्तधातवः तपाईका ती शरीरका 7 धातुहरू चाहिँ के हुन् त भन्दा संस्था विभेद, यज्ञका भेदहरू हुन्। त्यस्तै शरीर सन्धि, हजुरका शरीरमा हुने ती शरीर सन्धिहरू जति छन् ती सबै सर्वाणि सत्राणि सबै यज्ञहरू हुन्। र त्वं सर्वयज्ञ क्रतुरिष्टि वन्दन, हजुरको यो समग्र यज्ञमय स्वरूप नै सबै इष्टिकाहरूको वन्दन हो। मतलब समग्र अवयवहरूको एकत्रित स्वरूप नै हजुरको यो यज्ञमय स्वरूप हो। नमो नमस्ते खिल मन्त्र देवता द्रव्याय सर्व क्रतवे क्रियात्मने वैराग्य भक्त्यात्मजयानुभावित ज्ञानाय वेद्या गुरवे नमो नमः। अखिल मन्त्र देवता द्रव्याय सर्वक्रतवे क्रियात्मने ते नमो नमः। सारा संसारका मन्त्र देवता अनि द्रव्य अनि सम्पूर्ण प्रकारका यज्ञहरू र त्यो यज्ञ गर्ने गराउने क्रिया स्वरूप हुनुहुने यस्ता आत्मा नै भनेको परमात्मा स्वरूप त्यही हजुरलाई नमो नमः नमस्कार छ। वैराग्य भक्ति आत्मजय अनुभावित ज्ञानाय, वैराग्य भक्ति र आफ्नो मनलाई जय गरेर अनुभावित अनुभव हुने ज्ञानाय ज्ञान स्वरूप यस्ता हजुरलाई नमो नमः नमस्कार छ। र विद्या गुरवे, सारा विद्याका गुरु स्वरूप हुनुहुने यस्ता हजुरलाई नमो नमः नमस्कार छ। द्रंष्ट्राग्रकोट्या भगवंस्त्वया धृता विराजते भूधर भूषभूधरा यथा वनानि शरतोदतो धृता मत्तङ्गजेन्द्रस्य सपत्र पद्मिनी। यथा वनानि निस्सरतः, जसरी एउटा वनबाट एउटा मत्त गजराज हात्ती आफ्नो सुँडमा कमलको पुष्पहरू लिएर निक्लिन्छ, त्यस्तै गरेर दता धृता भनेका हजुरका दारामा धारण गरिएकी पृथ्वी चाहिँ मत्त गजेन्द्रस्य सपत्र पद्मिनी, पत्रयुक्त कमल पुष्प जो गजराजका सुँडमा हुन्छन्
त्यस्तै हजुरका दारामाथि चाहिँ पृथ्वी शोभित छिन्। द्रमष्ट्राग्र कोट्या दाराका अग्रभागमा त्वया धृता हजुरद्वारा धारण गरिएको भू पृथ्वी, हे भूधर, हे पृथ्वीलाई धारण गर्ने हजुर, सभूधरा भनेको पर्वतले सहित भएकी भू पृथ्वी चाहिँ विराजते अत्यन्तै सुशोभित भएकी छिन् हे भगवान भनेर यसरी प्रार्थना गर्नुभयो। त्रयीमयं रूपमिदं च सौकरं भूमण्डलेन तदताधृतेन ते चकास्त्रि शृङ्गोढघनेन भूयसा कुलाचलेन्द्रस्य यथैव विभ्रम। अथ यस पछाडि अगाडि भन्दै हुनुहुन्छ भूयसा ठूलो परिमाण भएको शृङ्गोढघनेन टुप्पामा बृहद आकारको बादल अभ्र मेघलाई धारण गरेको यस्तो कुलाचल इन्द्रस्य पर्वत समूहस्य अथवा पर्वतराजको विभ्रम मतलब के हुन्छ भन्दा हिमालय माथि बादल हुन्छ तर त्यहाँ कस्तो शोभा देखिन्छ भन्दाखेरि हिमालयका शिरले चाहिँ बादलहरूलाई चाहिँ छाता जस्तो गरेर के गएको छ अडियाएको छ भन्ने त्यस्तो शोभा देखिन्छ हो। त्यस्तै विभ्रम भ्रमपूर्वकको के हुन्छ शोभा हुन्छ, चकास्ती शोभालाई प्राप्त गर्दछ। त्यस्तै गरेर इदम यो हजुरको त्रयीमयम वेदमय सौकरम रूपम, सौकर भनेको वराहको स्वरूप चाहिँ अथ अनन्तरम ते दत्ता धृतेन भूमण्डलेन चकास्ते तपाईका दारामा धारण गरिएकी पृथ्वीका कारणले गर्दा पनि के छ अत्यन्त सुशोभित भएको छ, शोभालाई प्राप्त गरेको छ भनेर यसरी प्रार्थना गर्नुभयो। संस्थापयैनां जगतां सतस्थुषां लोकाय पत्नी मसि मातरं पिता विधेम चास्यै नमसा सह त्वया यस्यां स्वतेजोऽग्निमिवारणवधा। पिता असी हजुर को हुनुहुन्छ? त्वम पिता असी सारा संसारका पिता हुनुहुन्छ। अनि सतस्थुषा भनेको चर अचर सबै प्राणीहरूका आश्रय स्वरूप भएकी एनाम यी पृथ्वी जगताम मातरम सारा संसारकी माता आमा स्वरूप भएकी अनि हजुरकी चाहिँ के पत्नी स्वरूप भएकी पृथ्वीलाई चाहिँ लोकाय लोक कल्याणाय लोक कल्याणका निमित्त संस्थापय के गर्नु स्थापन गरिदिनु हो। कुनै एक राम्रो स्थान देखेर पृथ्वीलाई स्थापन गरिदिनु हो। अस्यै च यी पृथ्वी मातालाई त्वया सह हजुरका साथमा यी पृथ्वी मातालाई पनि हजुरका साथमा नमसा विधेम नमस्कार गर्दछौँ हामी। हजुरलाई पनि नमस्कार छ, पृथ्वी आमालाई पनि के छ नमस्कार छ भनेर भन्नुभयो। यस्यां स्वतेज जो पृथ्वीको स्वतेज छ आफ्नो तेज छ। अग्निम इव जसरी अग्निबाट अरणावधा भनेको अरणिमन्थनद्वारा निक्लिन्छ त्यसै गरेर पृथ्वीको तेजलाई पनि पृथ्वीको जो शक्ति छ उत्पादकत्व शक्ति हो त्यसलाई चाहिँ हजुरले जागृत गराइदिनु होस् भनेर यसरी ब्रह्माजी देवी देवताहरूले स्तुति गर्नुभयो। कश्रद्धधीतान्यतमस्तव प्रभो रसां गताया भुवौद्विवर्हणं न विस्मयोऽसौ त्वयि विश्वविस्मये यो माययेदं ससृजेति विस्मयम्। हे प्रभु हे भगवान तब हजुरको रसाम गताया रसातलमा गएकी भुव पृथ्वीको उद्विवर्हणम भनेको उद्धारको कुरा अन्यतम अरू को त्यस्तो व्यक्ति होला र जसले चाहिँ के गरोस् श्रद्धाधीत के गरोस् श्रद्धा गरोस् अथवा पत्या होस् अथवा अरूसँग त्यस्तो समर्थ होस्। को त्यस्तो व्यक्ति होला जसले पृथ्वी रसातल गएकी पृथ्वीलाई जलबाट माथि चाहिँ निकाल्न सकू। न विस्मय असौ त्वयि यो हजुरले गर्नुभयो यसमा कुनै विस्मयको कुरा छैन किनभने यह जो हजुरद्वारा मायापूर्वक इदम यो अति विस्मयम अत्यन्त विस्मययुक्त संसारको चाहिँ के भएको छ ससृजे सृष्टि भएको छ। यो नै के छ त भन्दा विश्व विस्मय सारा संसारलाई चकित बनाउने कुरो छ। त्यसकारण हजुरले रसातलबाट पृथ्वीलाई बाहिर निकाल्नु भयो भन्नु कुनै विस्मयको कुरो छैन, अचकित कुरै छैन किनभने यो पृथ्वीलाई नै बनाउन सक्नेले पृथ्वीलाई रसातलबाट माथि निकाल्न सक्नु कुन ठुलो कुरो हो। त्यसकारण यसमा विस्मयको कुरो छैन। विधुन्वता भेदमयं निजं वपुर जनस्तप सत्य निवासिनो वयं सटाशिखोद्धूत शिवाम्बु बिन्दुभिः विमृज्यमान भृशमीश पाविताः। वेदमय निजम वपु यो हजुरको शरीर जुन छ त्यो विधुन्वत हजुरले हल्लाइदिँदा वयम हामी सटा शिखोद्धूत शिवाम्बु बिन्दुभिः हजुरका यी रौँमा भएका जलबिन्दुहरू खसेर विमृज्यमान हामीलाई छिर्किएर मतलब भिजेका हामी वृषम अत्यन्त धेरै
हामी वयम भनेका को त भन्दा जनस्तप सत्य निवासिन, जनलोक सत्यलोक र तपोलोकवासीहरू चाहिँ अत्यन्तै के भएका छौँ, पाविता पवित्र भएका छौँ, हे ईश्वर हे ईशा भनेर भन्नुभयो। सबैवत भ्रष्टमतेस्तवैशते य कर्मणां पारकर्मणः यद्योग माया गुणयोग मोहितम विश्वम समस्तं भगवन् विदेहिशम। यहाँ अन्तिममा गएर अब भगवानको गुणानुवर्णन गाएर अब पार पाउन सकिँदैन भन्ने बुझेर ब्रह्मादि देवी देवताहरूले के भन्नुहुन्छ भन्दाखेरि, बत आश्चर्यको कुरो भ्रष्टमती, त्यो भ्रष्टमती नै वै निश्चय नै हो स जसले तब हजुरको यस्तो खालको ते अपार कर्म हुने हजुरका कर्महरू पार पाउँछु भनेर भन्छ। यह जो व्यक्ति त्यस्तो छ त्यो व्यक्ति चाहिँ के हो, भ्रष्टमती, बुद्धि नभएको। भगवानले गरेका कर्महरूको गुणगान गाएर म पार पुग्छु भनेर जो कसैले सोध्छ अथवा गफ गर्छ भने त्यो भ्रष्टमती हो। किनकि वेदले पनि नेति नेति नैति नैति भनेर भगवानको गुणगान गाएर पार पाएको छैन। यद्योग माया गुणयोग मोहितम, त्यो व्यक्ति पक्कै पनि भगवानकी माया शक्तिद्वारा मोहित भएको छ, त्यसकारण त्यसले त्यस्तो कुरो गरिरहेको छ। त्यसकारण हे भगवान समस्तम विश्वम सम विदेही, सारा विश्वको सम भनेको कल्याणम विदेही, कल्याण गर्नु हो, सारा संसारको कल्याण गरिदिनु होला भनेर यसरी यहाँ ब्रह्मादि देवी देवताहरूले धेरै लामो स्तुति गर्नुभयो। अगाडि मैत्रेयजी महाराज भन्नुहुन्छ, इत्युपस्थीय मानस्तैर मुनिभिर ब्रह्मवादिभिः सलिले स्वखुराक्रान्त उपाधत्ता वितावनिम इति। यस्ता प्रकारले उपस्थीयमान तैः ब्रह्मवादिभिः मुनिभिः उपस्थीयमान, त्यस्ता ब्रह्मवादी मुनिश्रेष्ठहरूद्वारा स्तुति गरिनुभएका भगवान वराहले स्वखुराक्रान्त, आफ्नो खुरले मिलाएर सलिले जलमा अवनिम पृथ्वीलाई उपाधत्त राखिदिनुभयो। अविता भनेका रक्षिता, रक्षक भगवानले। स इत्थं भगवानुर्वीं विश्वक्सेनः प्रजापतिः रसाया लीलयोन्नीता मप्शून्यस्य ययौ हरिः। स हरि भगवान इत्थम यस्ता प्रकारले उर्वीं पृथ्वीलाई रसायाः रसातलबाट लीलापूर्वक उन्नीताम भनेको ल्याएर अप्सु जलमा न्यस्य राखेर ययौ जानुभयो। विश्वक्सेनः प्रजापतिः, सबै प्रजापतिहरूले हेर्दा त्यहाँबाट जानुभयो। य एवमेतां हरिमेधसो हरेः कथां सुभद्रां कथनीयमायिनः शृण्वेत भक्त्या श्रवयेत भो सतीं जनार्दनोऽस्यासुहृदि प्रसीदति। यः हरिमेधसः, सारा मेधसः भनेको पापहरूलाई हरण गर्नेवाला, हरि भगवानको एतां सुभद्रां कथां, यस्तो कल्याणदायक कथाहरू एवं यस्ता प्रकारले, कस्तो भन्दाखेरि कथनीयमायिनः मतलब कथन गर्नाले चाहिँ अत्यन्तै धेरै कल्याण प्रदान गर्नेवाला कथा चाहिँ भक्तिपूर्वक शृण्वयेत सुन्छ भने अथवा श्रवयेत श्रवण गराउँछ भने पनि उसतिम भनेको साह्रै धेरै जनार्दन, त्यस्ता व्यक्तिलाई भनौँ न, त्यस्ता व्यक्तिसँग अस्य पुरुषस्य, त्यस्तो व्यक्तिको जनार्दन भगवान चाहिँ आँसु चाँडै नै हृदयमा प्रसिद्धति प्रसन्न हुनु, मतलब भगवान हृदयमा आएर बस्नुहुन्छ। एक प्रकारले चेतन तत्वका रूपमा भगवान प्रतिष्ठित हुनुहुन्छ र आँसु प्रसिद्धति के हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। तस्मिन् प्रसन्ने सकलाशिषां प्रभो किं दुर्लभं ताभिरलं लवात्मभिः अनन्य दृष्ट्या भजतां गुहाशयः स्वयं विधत्ते स्वगतिं परः पराम्। अब के हुन्छ त भगवान प्रसन्न हुनुभयो भने भन्दाखेरि यहाँ अगाडि भन्दै हुनुहुन्छ, सकलाशिषां, सबै प्रकारका वरलाई प्रदान गर्न सक्ने हुनुभएका प्रभु भगवानमा भगवान प्रसन्न, तस्मिन् प्रसन्न हुनुभएका त्यस्ता व्यक्तिमा किम दुर्लभम, के चिज चाहिँ अपुग होला, केही अपुग हुँदैन, दुर्लभ केही हुँदैन। लवात्मभिः ताभिः अलम, सांसारिक भोग्य पदार्थ, तुच्छ पदार्थहरू सारा के हुन्छन्, त्यो छुटेर जान्छ, तिनीहरूमा कुनै आसक्ति रहँदैन। अनन्य दृष्टा गुहाशय भजतां, जसले आफ्ना अन्तर्हृदयमा रहनुहुने भगवानको चाहिँ अनन्य दृष्टिहरू कतै पनि नहेरिकन यदि भजतां भजन गर्छ भने स्वयं विधत्ते स्वगतिम परः पराम, परः पराम, पर भन्दाको पनि परको
भगवानको स्वगतिमा आफ्नो गतिलाई स्वयं विदते आफै के गर्छ उसले प्राप्त गर्दछ आफै बनाउँदछ परगतिलाई बनाउँदछ को नाम लोके पुरुषार्थ सारवेद पुरा कथा नाम भगवत कथा सुधाम आहपीय कर्णाञ्जलिभिर्भवापहा मनोविरज्येत बिना नरेतरम पुरुषार्थ सारवित्त चार खालका पुरुषार्थहरूको सारलाई जान्नेवाला धर्मार्थ काम मोक्षको पुरुषार्थका सार मोक्ष तत्त्वलाई जान्नेवाला यस्तो लोके लोकमा भगवत कथा सुधाम पुरा कथा नाम भनेका कथाहरूमध्ये पनि भगवत कथा सुधाम भगवानका कथारूप अमृतलाई आपिय पान गरेर केले भन्दा कर्णाञ्जलिभि कर्णरूप अञ्जलीद्वारा आपिय पान गरेर किन भन्दा भवापहा कस्तो खालका भगवानका कथाहरू भन्दा भवरोगलाई नाश गर्नेवाला यस्ता खालका भगवानका कथाहरू यदि सुन्छ भने क नाम नरेतरम बिना क नाम अहो विरज्येत नरेतरम बिना भनेको पशु आदि जन्तुहरूदेखि बाहेक को त्यस्तो मनुष्य होला जो वैराग्य प्राप्त गर्न सक्छ मतलब भगवानका कथाहरू सुनेर कहिल्यै कोही व्यक्ति थाक्दैन कहिले अगाउँछ अगाउँदैन कहिले उसलाई वैराग्य उत्पन्न हुन्छ कति सुन्दा अगाइयो भनेर कहिले अगाउँछ अगाउँदैन कस्ता व्यक्ति अगाउँछन् भन्दाखेरि पुरुषार्थ असारवित पुरुषार्थको सार चाहिँ नजान्नेवाला व्यक्ति मात्रै भगवानका कथाबाट अगाउँछ यदि कुनै व्यक्ति पुरुषार्थ सारवित छ भने त्यो व्यक्ति अगाउनेवाला छैन भनेर यहाँनिर मैत्रेयजीले विदुरजीलाई वराह भगवानको प्रादुर्भाव र पृथ्वीको रसातलबाट उद्धारका यी पावन प्रसङ्गहरू यहाँ श्रवण गराउनुभयो हामीहरूले यो सायंकालीन स्वाध्याय कक्षामा आज तृतीय स्कन्धका 13औं अध्यायलाई यहाँ समापन गरेका छौँ भगवान वराहले हामी सबैको कल्याण गर्नुहोस् आजको यो सायंकालीन स्वाध्यायको भगवान वराहका चरणमा विश्राम गर्दछु कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः भन्नुहोस् भागवत भगवानको